हेलो एभ्री वान वेलकम टु आइन्ड्रान्स गाइड फर प्रिपेम फर आइम ड्रान्स राइट च्यानल र आइम ड्रान्स रिलेटेडेड मैले धेरै नै टपिकहरू हाल्छु त्यो सबै प्लेलिस्टमा गएर हेर्न सक्छु अनि अनि त्यसपछि फिजिक्स म्याथ इङ्ग्लिसको नि भिडियो हालेको छु अब आजदेखि चाहिँ केमिस्ट्रीको पनि भिडियो आउँछ केमिस्ट्री चाहिँ मैले छोएको थिइनँ अब केमिस्ट्रीको पनि भिडियो आउँछ अब त्यो सबै चाहिँ प्लेलिस्टमा चाहिँ हेर्न सक्छु मजाले म बारम्बार भिडियोमा भन्ने गर्छु अर्को भनेको कहिले नछुटाउने कुरा भनेको नयाँ छ भने सब्सक्राइब गरिदेऊ त्यसले गर्दा तिमीलाई नि हेल्प हुन्छ मलाई पनि हेल्प हुन्छ र नोटिफिकेसन बेल आइकन पनि दबाउनु नबिर्छ मैले जहिले भिडियो हाल्छु था, तिमीलाई थाहा हुन्छ त्यसपछि चाहिँ चा, नोटिफिकेसन बेल आइकन प्रेस गराएको छ भने अब केमिस्ट्रीको मैले चाहिँ अर्ग्यानिकबाट स्टार्ट गराएको छु किनकि त्यो चाहिँ पाँच मार्क्समा सोध्छ अब भिडियोलाई ढिलो नगरी सुरु गरिदिऊँ अब अर्ग्यानिक केमिस्ट्री सुरु गर्नु अघि चाहिँ म अर्ग्यानिक केमिस्ट्रीहरू ब्याकग्राउन्डतिर जान चाहेँ र यो ब्याकग्राउन्डबाट पनि कोइसन सोध्न सक्छ जस्तो लाग्यो मलाई त्यही भएर ब्याकग्राउन्ड पनि पढिहालौँ अब जोन फ्रेडराट होलर भने फ्रेड रिच होलर भन्नेले चाहिँ युरिया चाहिँ डिस्कभर गराएको छ त्यही पनि एक्सिडेन्टली गर्दा र त्योभन्दा अगाडि चाहिँ अर्ग्यानिक केमिस्ट्री चाहिँ ल्याबमा प्रिपेयर गर्न सकिँदैन भन्थे साइन्टिस्टहरू त्यसपछि चाहिँ अर्ग्यानिक केमिस्ट्री चाहिँ भट्टा ल्याबमा चाहिँ प्रिपेयर हुन थाल्यो अब सुरुमा कुन अर्ग्यानिक केमिस्ट्री चाहिँ प्रि एक्सिडेन्टली फाउन्ड भएको थियो अब कुन अर्ग्यानिक केमिस्ट्री चाहिँ प्रिपेयर भएको थियो भनेर सोध्यो भने युरिया भन्ने अर्को भनेको कसरी प्रिपेयर भएको थियो एलमिनियम साइनेटलाई चाहिँ रिएरेन्जमेन्ट रिएक्सन भएर चाहिँ युरिया चाहिँ प्रिपेयर भएको थियो अब हामी जाम सोर्सेस अफ अर्ग्यानिक कम्पाउन्डतिर अब अर्ग्यानिक कम्पाउन्डको सोर्सेस के के हुन्छ त सोर्सेस भनेको त्यही एनिमल प्लान्ट भयो पेट्रोलियम भयो कोटाड भयो आर्टिफिसियल मेथड भयो धेरैवटा चाहिँ अर्ग्यानिक केमिस्ट अर्ग्यानिक कम्पाउन्ड चाहिँ हामी सिन्थेसिस गर्न सक्छौँ अर्को भनेको क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड त्यसमा चाहिँ हाइड्रोकार्बन छ त्यसले चाहिँ एलिसाइक्लिक अथवा ओपन चेन अर्को भनेको साइक्लिक कम्पाउन्डहरू हुन्छ अब एलिसाइक्लिक भनेको हामीले देख्ने ब्युटेन इथिन इथाइन भयो त्यो सबै एलिसाइक्लिक चेन भयो ओपन चेनहरू भयो एलिसाइक्लिक चाहिँ अब स्याचुरेटेड र अनस्याचुरेटेड भन्ने हुन्छ स्याचुरेटेड भनेको सिङ्गल बुन अनस्याचुरेटेड भनेको डबल बोन भयो अब असाइक्लिक क्लोज कम्पाउन्ड चाहिँ अब एरोमेटिक हाइड्रोकार्बन भन्ने हुन्छ अर्को भनेको एलिसाइक्लिक हाइड्रो कार्बन हुन्छ अब एरोमेटिकको बेस्ट एक्जाम्पल भनेको बेन्जिन हामीले अब देखिरहेको टुवेल्भमा त कोर्सै पढ्नुपर्छ एरोमेटिकको बेन्जिन भयो एलिसाइक्लिक हाइड्रोकार्बन भयो त्यसमा पनि एलिसाइक्लिक भनेको चाहिँ अब त्यस्तै बेन्जिनहरू बाइकको रिङ फर्म भए हुँदैन रिङ त्यो हाइब्रिडाइजेसन हुँदैन त्यसमा र एरोमेटिकको लागि त्यो अर्कै फोर एन्ड प्लस टू हो कि त्यस्तै रुल छ त्यसको एरोमेटिसिटी नभएकोलाई यसले साइकल भन्छौँ हामी सिम्पली भन्नुपर्दा चाहिँ अब यसले साइकल पनि स्याचुरेटेड छ अर्को अनसेचुरेट छ यो खासै इम्पोर्टेन्ट नभए पनि जानिराख्नुको लागि मैले राख्दै गएको कुरा अर्को भनेको कमन नेम्स र आइप्याक नेम भन्ने हुन्छ अर्ग्यान कम्पनी र कमन नेममा चाहिँ आइप्याक नेम त अब हाम्रो भइगयो अब जहिले सुनिरहेको देखिरहेको भनेको आइप्याक नेम नै ने हो अब आइप्याक नेममा चाहिँ अब सिम्पली तिमीले धेरै नै नोमिक लेजर नै पढिरहेको छु त्यसमा मैले जान चाहिँ र भिडियो बनाउनु पर्छ भने कमेन्ट गर अब पढ्दैन भने म छोडिदिन्छु आइप्याक नेम तिमीले धेरै नै पढाइ छु बाह्रमा नि पढाएछौ भनेर मैले छोडिदिएको अर्को भनेको कमन नेम छ कमन नेम चाहिँ अब धेरैले युज गरेको हुँदैन कमन चाह मा mm. चाहिँ हामी एन आइसो नियो हो त्यस्तो चाहिँ युज गर्छौँ भने एन कति बेला युज गर्ने त लिनियर चेन्ज लिनियर चेन्ज छ भने अर्को कालोमा लेख्नु पर्यो लिनियर चेन्ज छ भने चाहिँ हामी एन युज गर्छौँ जस्तै सी एक्जाम्पल यो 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 भयो यो भनेको एन तिनवटा कार्बन छ भने के भयो त एन प्रोपेन भयो अब आइसो भनेको के हो अब यसरी मैले सेकेन्डरी कार्बन राख्थेँ भने त्यो आइसो भयो ब्युतेन ब्युतेन। ब्युतेन अब यसलाई हामी के भन्छौँ त आइसो ब्युटेन भन्छौँ ब्युटेन आइसो ब्युटेन भनिन्छ यसलाई कमन नेम चाहिँ अब फेरि यहाँ मैले थर्ड डिग्री बनाइदिएँ भने कार्बनलाई यो भनेको नियो पेन्ट पेन्टेन भयो नियो पेन्टेन भयो अब थोरै हामी अब यस यिनीहरूको यो एरोमेटिक कम्पाउन्डहरूको चाहिँ नाम पनि याद राखिहालौँ अब यस्तो कम्पाउन्ड आयो भने बेन्जिङ भन्छ यो तिमीलाई थाहा नै छ अर्को भनेको अब यस्तोमा अब यो कम्पाउन्डको नाम के हो भनेर सोध्न सक्छ जस्तो लागेर चाहिँ मैले यो कम्पाउन्डहरू राखिदिएको थिएँ नेप्तालिङ नेपतालिङ भनेको चाहिँ दुईवटा बेन्जिनिरिङ जोडेको जस्तो देखिन्छ यहाँ यो चाहिँ एरोमेटिक कम्पाउन्ड हो दुईवटा बेन्जिन चाहिँ जोडेको छ बेन्जिन बेन्जिनिङ जोडेको छ नेपथालिङ भयो अब यो नेप्तालिङ बनाएर म के गर्थेँ त यस्तो गर्थेँ दुइटा बेन्जिङ रिङलाई चाहिँ जोड दिन्थेँ अब यो कतिवटा हाइब्रिडाइजेसन हुन्छ भन्दाखेरि एउटा यसरी बनाइदिन्थ्यो अनि अल्टरनेट हुन्छ नि त यो यो बोन्डहरू त जहिले अल्टरनेट हुन्छ अब फेरि यसको लागि पनि अल्टरनेट भनेको यता भयो अनि यसको अल्टरनेट यता भयो यसरी चाहिँ म नेप्थानिन ने भने ने चाहिँ बनाइदिन्थेँ अब यो नेपथानियन र एन्थ्रासिनमा चाहिँ जहिले झुक्किने गर्थेँ म पढ्दाखेरि चाहिँ अब त्यसको लागि के आइडिया बनाएको थिएँ भन्दाखेरि मैले एन भनेको नाइन भयो होइन एन भनेको नाइन भयो यो भनेको कार्बन कति छ त दसवटा कार्बन छ यहाँ एकचोटि गर्ने पनि हुन्छ यहाँ दसवटा कार्बन हुन्छ र नाइनको नजिक ना भनेको टेन छ त्यही भएर म नेत्र सिनलाई चाहिँ अब दसवटा कार्बन हुनको लागि अब दुईवटा बोन्ड चाहियो नि त त्यही भएर यसरी चाहिँ म सम्झिन्थेँ तिमीहरू अब आफ्नै तरिकाले सम्झिन सक्छौ मेरो तरिकाले पनि सम्झिन सक्छौ अर्को भनेको एन्थ्रासिन आयो अब एन्थ्रासिन त बाँकी तिनवटालाई जोडिदिने त्यो भनेको एन्थ्रासिन भयो अब फ्युरेन र पाइरेडिन भन्ने हुन्छ यो चाहिँ हेटेरोसाइकल कम्पाउन्ड भयो हेटेरोसाइक कम्पाउन्ड भनेको कार्बन बाइक अरू जोडिएछ भने हेटेरो अब साइक्लिक कम्पाउन्डमा बाइक अरू जोडिएछ भने हामी त्यसलाई हेटेरोसाइकल कम्पाउन्ड भन्छौँ जस्तै फ्युरेनको स्ट्रक्चर यस्तो हुन्छ अब पाइरेडिनको स्ट्रक्चर यस्तो हुन्छ यहाँ चाहिँ फ्युरेनमा अक्सिजन चाहिँ हेटेर कम्पाउन्ड रहेछ पाइरेडिनमा चाहिँ एन यो नाइट्रोजन चाहिँ हेटेर कम्पाउन्ड रहेछ यति बुझे पुग्छ यो स्ट्रक्चर चाहिँ यसो हेऱ्यो एक्चुली इमेज बनाऊ दिमागमा अब अर्को भनेको आइसोमेरिजममा चाहिँ कोर्समा भनेको स्ट्रक्चर इस आइसोमेरिजम मात्र सोध्छ र स्ट्रक्चर आइसोमेरिजममा सोध्ने भनेको चाहिँ कतिवटा स्ट्र स्ट्रक्चर आइसोमेरिजम बन्छ त्यो निकाल्नु भन्छ अब हामी त अब बनाउन थालेर त काम छैन हामीले लाउने भनेको फर्मुला हो अब फर्मुला चाहिँ निन्जा टेक्निक कसरी लाउने भन्दाखेरि टु एन माइनस फोर प्लस वान भन्ने फर्मुला छ अब यो फर्मुला अब कसै धेरैजना झुकिन्छ नि टु एन माइनस थ्री हो कि टु एन माइनस टू हुन्छ कि प्लस वान हुन्छ कि हुँदैन त्यो पनि झुक्किन्छन् अब त्यसको लागि मैले रु के बनाइदिएको छु त एउटा सम्झिने तरिका छ यो ट्रिक ट्रिक्सिक केही पनि होइन यो चाहिँ हामी कन्सेप्टबाटै सम्झिन्छौँ जस्तै मैले एउटा मात्र कार्बन जस्तै सिएच फोरको कतिवटा आइसोमेरिजम हुन्छ त एउटा हुन्छ अब सिटु एच कति भयो त सिटु एच सिक्स भनेको यसको नि आइसोमेरिजम एउटा हुन्छ सिसी स्ट्रक्चर आइसोमेरिजम भनेको त्यही ब्रान्च बनाउने हो यहाँ त ब्रान्च बन्दैन नि त यसमा कार्बनको कार्बनकोबाट चाहिँ ब्रान्च बन्न सक्दैन त्यही भएर एउटा मात्र आइसोमेरिजम भयो अब सी थ्री एचएटमा पनि कतिवटा हुन्छ त यो सी भयो भने यसमा पनि कुनै ब्रान्च बन्न सक्दैन त्यही भएर यो भनेको एउटा मात्र आइसोमेरिजम हुन्छ लिनियर आइसोमेरिजम मात्र छ ब्रान्च छैन अब अर्को थ्रीसम्म चाहिँ एउटा मात्र छ यति कुरा याद राखिसकेपछि पुग्छ क्या तिमीलाई अब फोर आउने बित्तिकै सी फोर सिफो अब फर्मुला बिर्स्यो अथवा फर्मुला चेक गर्नको लागि चाहिँ मैले आइडिया सिकाइदिरहेको छु एच टेन भयो होइन अब यसमा चाहिँ दुईवटा आइसोमेरिजम हुन्छ कि यो भयो अब चारवटा चारवटा सी कम्पाउन्ड भयो भने एउटा त यो आफै भएको लिनियर भइगयो अर्को भनेको ब्रान्च पनि हुन्छ यसमा एउटा मात्र ब्रान्च आइ ब्रान्च चाहिँ एक्जिस्ट गर्छ त्यही भएर यस्तो ब्रान्च हुन्छ यो दुईवटा आइसोमेरिजम भयो यति आइसोमेरिजम एक्जिस्ट गर्छ अब फर्मुला बनाउँदाखेरि अब हामीले फर्मुला बनाउनु पऱ्यो भने कसरी बनाउनु पऱ्यो त फोर आउँदाखेरि टु आउनु पऱ्यो एन्सर चाहिँ टु आउनु पऱ्यो अब वान टू थ्रीसम्म आउँदाखेरि चाहिँ एन्सर हाम्रो वान मात्र आउनु पऱ्यो त्यसको लागि के गर्ने त एउटा वान छुट्याइदिने होइन किनकि थ्रीसम्म त वानै छ अब टूको पावरमा हुन्छ भने थाहा त त्यसको लागि एन माइनस फोर गरिदिने अब थ्रीसम्म थ्रीसम्म के हुन्छ त्यही यो टूको पावर माइनस वान हुन्छ एन थ्री हुँदाखेरि टुको पावर माइनस वान हुन्छ टुको पावर माइनस वान भनेको फ्रेक्सन हो त्यो फ्रेक्सन त एक्जिस्ट गर्दैन दे नि त नम्बरमा त एउटा काउन्टिङ नम्बर नेचुरल नम्बर त कहिले फ्रेक्सनमा हुँदैन त्यहीबाट हामी त्यसलाई जेरो नै मान्छौँ र हाम्रो एन्सर भनेको वान हुन्छ थ्रीसम्म हाम्रो एन्सर वानै हुन्छ अब फोर आयो भने के हुन्छ टुको पावर जेरो प्लस वान हुन्छ त्यो भनेको दुईवटा दुइटा चाहिँ आइसकेपछि एक्जिस्ट गर्छ यसरी चाहिँ फर्मुला तिमीहरू कन्सेप्ट लाएर पनि हेर्न सक्छौ र आइसोमेरिजम हेर्दा यो दुइटा चाहिँ ब्युटेनको आइसोमेरिजम भयो र यो नियोको लागि मैले बुझ्नको लागि बनाइदिएको थिएँ यो थर्ड डिग्री अब अर्को भनेको अनस्याचुरेटेड र सेचुरेटेड हाइड्रोकार्बन हुन्छ अनस्याचुरेटेड र स्याचुरेटेड हाइड्रोकार्बन हुन्छ त्यसको प्रिपेरेसन र प्रपर्टी चाहिँ हामीले पढ्नुपर्ने हुन्छ र प्रिपेरेसन र प्रपर्टी चाहिँ एक्जाममा सोध्छ क्या एमसिकुहरूमा चाहिँ प्रिपेरेसन प्रपर्टी मात्र सोध्छ अर्को भनेको एडिसनल रियाक्सन हुन्छ अर्को भनेको रिडक्सन रियाक्सन यो चाहिँ मैले किन राखेँ भन्दा यो अहिले रिएक्सन बुझ्न सहि हुन्छ भनेर अब एडिसन रिएक्सन चाहिँ कस्तो कम्पाउन्ड आयो भने चाहिँ हामी एडिसन रिएक्सन गर्ने एडिसन रिएक्सन भनेको अनस्याचुरेटेड कम्पाउन्ड र सेचुरेटेड भनेको थाहा छ कि छैन स्याचुरेटेड भनेको हामीले फर्दर हाइड्रोजन चाहिँ एड गर्न मिल्दैन त्यो कम्पाउन्डमा जस्तै सिएचोमा हामीले कार्बनको चारवटै भ्यालेन्सी ऊ बोन्ड फिल भइसक्यो त्यसपछि अब हामीले फर्दर हाइड्रोजन एड गर्न मिल्दैन अब डबल बोन्डेडहरूमा त हामीले के गर्न मिल्छ त यहाँ हाइड्रोजन चाहिँ एड गर्न मिल्छ एड गर्न मिल्छ यहाँ त एउटा हाइड्रोजन यहाँ एउटा हाइड्रोजन एड गर्न मिल्छ त्यही भएर यो चाहिँ अनस्याचुरेटेड भयो अब सिम्पली तिमीहरूले यो डबल सिङ्गल बोन्ड छ भने स्याचुरेटेड सिङ्गल बाइको बोन्ड डबल अथवा ट्रिपल बोनलाई हामी अनस्याचुरेटेड भन्छौँ किनकि त्यहाँ हाइड्रोजन एड गर्न मिल्छ अब स्याचुरेटेड सोल्युसन भने जस्तै हो कि स्याचुरेटेड सोल्युसनमा हामी फर्दर सोलिड चाहिँ एड गऱ्यो भने चाहिँ त्यो एड हुँदैन भने जस्तो हुन्छ नि हो त्यही कुरा हो अब अनस्याचुरेटेडलाई हाइड्रोजन एड गऱ्यो भने त्यो सेचुरेटेडमा चेन्ज हुन्छ स्याच अनस्याचुरेटेड सल्युसनमा हामीले चिनी एड गरिराख्यौँ सोल्युसनमा अब सोल्युड एड गरिराख्यौँ भने त्यो सेचुरेटेडमा चेन्ज हुन्छ जस्तै कुरा हो यो सिम्पली तिमीहरूले त्यही सिङ्गल र मल्टिपल चिन्न सक्छौ अर्को भनेको एडिसन एडिसन रियाक्सन अनसेचुरेटेड हाइड्रोकार्बनले फेभर गर्ने रियाक्सन हो अब अनस्याचुरी आउनको लागि चाहिँ यो एडिसन आउनको लागि निकेल प्लाटिनम हो यस्तो क्याटेलिस्टहरूले चाहिँ युज भएको हुन्छ एलोङ विथ हाइड्रोजनहरू एड गर्नु छ भने हाइड्रोजन युज भएको हुन्छ निकेल र प्लाटिनम र हाइड्रोजन आयो कि त्यो र अनस्याचुरी हाइड्रोकार्बन छ भने त्यही हामी एडिसन रियाक्सन गर्छौँ गर्छौँ अर्को भनेको रिडक्सन रियाक्सन रिडक्सन रियाक्सन दिने भनेको यस्तो रिड्युसिङ एजेन्टहरूले जस्तै प्याराडियम र हाइड्रोजन प्लाटिनम र हाइड्रोजन जिङ्क र हाइड्रोजन अर्को भनेको अल्कोहल केस र हाइड्रोजिन अब यो क्रिमेन्सन रिडक्सनमा पढेको यो जिङ्क अथवा टिन हाल्यो भने रिडक्सन हुन्छ अर्को भनेको उल्ड क्रेसनर रि रिडक्सन भनेर पढाएको थियौँ बाह्रमा त्यो अल्डियाइड्रोललाई रिड रिड्युस गर्नको लागि युज भएको थियो हो यस्तो चाहिँ रिडक्सन रियाक्सन आउट गर्न चाहिँ यस्तो केमिकलहरू चाहिन्छ त्यही भएर यो चाहिँ एकदम ब्रेनमा चाहिँ इमेज बनाएर एकचोटि म हेर्नलाई टाइम दिन्छु र पज गर भिडियोलाई पज गर र यो एडिसन रियाक्सन रियाक्सनको लागि कम्पाउन्डहरू के के हुन्छ त त्यो एकचोटि हेर ठिक छ अब हामी प्रिपेरेसन अल्किनलाई चाहिँ कसरी कसरी प्रिपेयर गर्ने हुन्छ अब एउटा भयो एडिसन रियाक्सन अब एडिसन रिएक्सन जहिले केमा हुन्छ जहिले नै भने चाहिँ मैले जहिले नै भन्छ त्यो भनेको मल्टिपल बोन्डमा हुने हो एडिसन रियाक्सन जहिले पनि के रिपिट गर एकचोटि मल्टिपल बोन्ड भन सबै आउँछ तिमीलाई मल्टिपल बोन्डमा किन त एडिसन रिएक्सन हुन्छ त यो मल्टिपल बोन्ड फुट्छ क्या यो डबल बोन्ड छ नि यो डबल एउटा ब्रोन्ड चाहिँ ब्रेक भएर चाहिँ यहाँ रेडिकल आइदिन्छ क्या त्यहाँबाट चाहिँ अर्को अब हाइड्रोजन छ भने हाइड्रोजन आएर चाहिँ त्यहाँ इलेक्ट्रोन चाहिँ सेयर गर्न सक्छ अब एउटा मात्र बोन्ड छ भने त यो बोन्ड फुट्न त गाह्रो हुन्छ किनकि यो सिङमा बोन्ड त स्ट्रङ्गर हुन्छ हामीले पाइबोन चाहिँ विकर हुन्छ भनेर पठाइदिउँ नि त त्यो अब डबल मा बोन मात्रै एउटा पाइबोन हुन्छ त्यो फुटिहाल्छ त्यहाँबाट रेडिकल निक्लिन्छ र अर्को एडिसन चाहिँ हुन्छ त्यसरी बोन फुट्न सजिलो हुन्छ त्यही भएर अब यहाँ एडिसन रिएक्सन निकेल युज भए निकेल प्लाटनियममा स्या, युज हुने बित्तिकै अब अनसेचुरेटेड आउने बित्तिकै धेरै जस्तो सबैमा एडिसन रियाक्सनै हुन्छ यसरी एडिसन रिएक्सनबाट चाहिँ हामी अल्किन बनाउनु मिल्छ अर्को भनेको रिडक्सन रिएक्सन रिडक्सन रिएक्सनमा चाहिँ अब यो हेलाइड यो अल्डिहाइडबाट चाहिँ हामीले रिडक्सन गरेर रिडक्सन भन्नुको मतलब के हो त हाइड्रोजन एड गर्नु हाइड्रोजन एड गर्नुलाई नि रिडक्सन भन्छौँ अक्सिजन एड भयो भने अक्सिडेसन भन्छौँ भनेर हामीले पढेको हाइड्रोजन एड गर्दा चाहिँ अब यो एड भयो हाइड्रोजन एड गर्दा यो हेलाइड बाहिर निक्ल्यो अब यो सिओ नै हटिदिन्छ यो भनेको तिमीले हाइड्रोजन युज गर्यो भने हल्को अलिक के यो क्लिमेन्सन रिडक्सन चाहिँ स्ट्रङ रिडक्सन त त्यही भएर यसले गर्दा चाहिँ अक्सिजनै निक्लिन्छ अक्सिजनबाट बनाएको अक्सिजनै निकालिदिन्छ क्या सबै हाइड्रोजन एड गरिदिन्छ किनकि यो त स्ट्रङ रिड्युसिङ एजेन्ट हो अब यही चाहिँ हामीले एलआइएलएचकोबाट चाहिँ गर्न मिल्दैन किनकि त्यो अलिक विक रिड्युसिङ एजेन्ट हुन्छ त्यसले चाहिँ अब अक्सिजन डाइरेक्टली चाहिँ रिड्युस गर्न सक्दैन अर्को भनेको वुड्स रियाक्सन यो फेमस रियाक्सन हो अब उड्स भन्ने बित्तिकै हामीले सोडियम बुझिहाल्ने क्या सोडियम हुन्छ वुड्स भन्ने बित्तिकै सोडियम उड्स सोडा सोडा भने वुड्स भन्ने बित्तिकै हिज भन्ने बित्तिकै एउटा सो सोडाहरू हुन्छ नि कोकहरू यो सोडा सोडा चाहिँ अब हिजा फिज निस्किन्छ नि त्यही भएर उज भन्छौँ नि हामी त्यसको लागि अलिक फनी पनि साउन्ड गरिन्छ त्यही भएर अब फनी साउन्ड भएको चाहिँ आउँदो हुन्छ कि आफूलाई गुड्स भन्ने बित्तिकै सोडा सोडा चाहिँ फिज निस्किँदा निक्लिन्छ त्यही सम्झे पनि हुन्छ यस्तै ट्रिकहरू चाहिँ सम्झिँदा चाहिँ अब आउँदो हुन्छ क्या अब रियाक्सन सम्झिने भने कि यस्तै ट्रिकले गर्दा हो उर्स भनेको थिएँ उर्जा सम्झिने त्यहाँबाट फिज निस्केको जस्तो सम्झिने त्यहाँ चाहिँ सोडा भनेर सम्झिहाल्ने सोडा भनेको कि सोडियम अब सोडियम आएको छ यस्तो रियाक्सनको लागि चाहिँ सोडियमले चाहिँ के गर्छ हिलाइटहरू निकाल्छ सोडियम सिङ्गल आएको छ भने त्यसले दुईवटा हिलाइट निकाल्छ दुइटालाई जोइन गर्न पनि युज हुन्छ यो सोडियम यो अल्काइल यो अल्काइललाई जोइन गर्न पनि युज हुन्छ यसरी पनि हामी वुड रिएक्सनबाट पनि अल्केन चाहिँ बनाउन सकिन्छ चा। अब ल्याबोरेटरी प्रिपेरेसन चाहिँ कसरी हुन्छ त अल्केनको त्यो चाहिँ डिकार्बोलाइजेसनबाट चाहिँ हुन्छ सोडा लाइम डिकार्बोलाइजेसन यो चाहिँ अब टुवेल्भमा पनि पढेकै रियाक्सनहरू छ अब यहाँ टुवेल्भमा चाहिँ बेन्जिन आएको हुन्थ्यो यो आरको सट्टामा बेन्जिन आएको हुन्थ्यो अब यहाँ चाहिँ अल्काइल आएको छ रिएक्सन सेम छ सिओ एनए एनएएच र सोडा लाइम अब डिकार्बोजाइजेसन भनेको थियो सोडा लाइम डिकार्बोजाइजेसन भनेर बुझिहाल्थेँ क्या म सोडा लाइम डिकार्बोजाइजेसन अब सोडा लाइम एनएएच र सिओ आएको छ भने एनएटु सिओ थ्री निक्लिन्छ यो पुरै ट्रमै निक्लिन्छ एनएटुसिओ थ्री निक्लिन्छ अनि यो एच चाहिँ यहाँ गएर टासिन्छ एनएटुसिओ थ्री निक्लिन्छ र एच चाहिँ यहाँ गएर बस्छ यो भनेको डी कार्बोजाइलेसन कार्बोजाइलेसन भनेको एनए टू सिओ थ्री निक्लिनु सिओ टू निक्लिन कार्बोजाइलेसन भन्छ अब अर्को भने ग्रिङ ना, ग्रिङ नाड डिटार्जेन्टबाट अब ग्रिङ नाड डियाजेन्टबाट चाहिँ कसरी हुन्छ त ग्रिड डियार्जेन्टमा चाहिँ अब यस्तो ग्रिङ नाट डियाजेन्ट छ भने हामीले एसटो राखिदियो भने के हुन्छ त यहाँ प्लस आउँछ यो एमजी भनेको इलेक्ट्रोन पोजिटिभ हुन्छ यसले चाहिँ इलेक्ट्रोन दिन्छ यसले एमजीले त इलेक्ट्रोन दिन्छ त्यही भएर यहाँ प्लस आउँछ यहाँ माइनस आउँछ अब एच टोमा के हुन्छ त एच प्लस हुन्छ ओएच माइनस हुन्छ अब प्लस यता जान्छ माइनस प्लसको ठाउँमा जान्छ यसरी चाहिँ रियाक्सन भएको हुन्छ यसरी पनि हल्के चाहिँ निस्किन्छ मेकानिजम चाहिँ त्यही हो यसको अब अर्को भनेको कोल् इलेक्ट्रोलाइटिक डिक अब यसलाई चाहिँ हामी डिकार्बोनाइजेसन पनि भन्छौँ डिकार्बोनाइजेसन भनेको कार्बोनाइजेसन भनेको सिओटु निक्लिनु कोल्बे इलेक्ट्रोलाइटिकमा चाहिँ केही हुँदैन अब आरसिओलाई चाहिँ हामीले इलेक्ट्रोलाइट गरेर चाहिँ सिओटु निकाल्ने अरू केही पनि छैन त्यति कुरा हो सिओ टू निकालेर यहाँ रेडिकल आउँछ क्या यो सिओ टू यतिकै निकालिदियो भने के हुन्छ त यहाँ आर र एउटा इलेक्ट्रोन बसिरहेको हुन्छ एउटा फ्री रेडिकल हुन्छ त्यो फ्री रेडिकल त अनस्टेबल हुन्छ त्यसैले यो चाहिँ आफैसँग रियाक्सन गरिदिन्छ आफैसँग चाहिँ यो सस्टेन भइदिन्छ र आफैसँग चाहिँ बोन्ड बनाइदिन्छ क्या र यसको यस्तो इस भयो एन्सर अब सिओ टू यतिवटा सिओ टू निक्ल्यो भने त यो त एउटा रेडिकल मात्र हुन्छ एउटा त यहाँ इलेक्ट्रोन बढी भएर बसिरहेको छ त्यो चाहिँ अर्कोसँग बोन्ड बनाएर चाहिँ बस्दिन्छ आफैसँग अर्कै आफ्नै मोलिकुलसँग चाहिँ बोनमार पनि बस्दिन्छ यसको अब स्पेसिफिक रियाक्सन हेर्नुपर्दा चाहिँ सिओ त्यो सिओ एनए हुन्छ यो सिओ यहाँबाट एनेर प्लस र माइनस छुट्टिन्छ यहाँ प्लसबाट सिओ टू निस्किन्छ सिओ टू निस्केपछि रेडिकल हुन्छ रेडिकलबाट यो डबल हुन्छ कार्बनको डबल हुने रियाक्सन भने के रहेछ त एउटा उर्ज रियाक्सन रहेछ त्यहाँबाट चाहिँ कार्बन डबल हुन्छ यहाँबाट पनि कोल्पे इलेक्ट्रोलाइटिकबाट नि कार्बन चाहिँ नम्बर चाहिँ हामीले बढाउन सक्ने रहेछ अब कार्बन नम्बर घटाउनको लागि कार्बोजाइलेसन सोडा लाइम डिकार्बोलाइज कार्बोजाइलेसन रियाक्सन थियो कार्बन नम्बर घटाउनको लागि अब मेटल कार्बाइडबाट नि बनाउनु मिल्छ मेटल कार्बाइडमा चाहिँ हामीले सिम्पली वाटर राखिदियो भने चाहिँ मेटल कार्बाइडमा सिम्पली वाटर राखिदियो भने चाहिँ सिएच फोर चाहिँ बन्ने गर्छ अब मेटल कार्बाइड भनेको चाहिँ मेटल र कार्बन मेटल र कार्बन मिल्यो भने चाहिँ मेटल कार्बाइड बनाउँछ अब वाटर एड गर्दाखेरि अब वाटर एड गर्दा वाटर भनेको त नाइदर अक्सिडाइजिङ एजेन्ट हो नर के हो त यो रिड्युसिङ एजेन्ट यो त केही पनि न्युट्रल हो भन्छ यसको अब यहाँ यो मोलिक्युलको चाहिँ कुनै अक्सिडेसन नम्बर चाहिँ चे यसले चेन्ज गर्दैन यदि स्ट्रङ अक्सिडेसन स्ट्रङ अक्सिडाइजिङ एजेन्ट अथवा रिड्युसिङ एजेन्ट भएको भए मात्र यहाँ यो मोलिकुलहरूको चाहिँ अक्सिडेसन नम्बर चेन्ज हुन्छ तर वाटर भनेको न्युट्रल वा, हो त्यही भएर यसको चाहिँ अक्सिडेसन नम्बर चेन्ज हुँदैन र कार्बनको अक्सिडेसन नम्बर यहाँ माइनस फोर छ अब पछि गए पनि यो माइनस नै रहन्छ र एल्मुनियमको प्लस छ पछि पनि प्लस् नै रहन्छ यति कुरा याद राखे पुग्छ हो अब जुनसुकै रियाक्सनमा पनि वाटर युज भयो भने त्यसले अक्सिडेसन नम्बर चेन्ज गर्दैन जुनसुकै इनअर्ग्यानिक होस् कि अर्ग्यानिक होस् कि जुनसुकै होस् त्यसमा चाहिँ यो अक्सिडेसन नम्बर चेन्ज हुँदैन यो चाहिँ एकदम जान्ने पर्ने कुरा की हो किनकि यो त न्युट्रल नाइदर अक्सिडाइजिङ नट रिड्युसिङ भएर कुन नेचरले गर्दाखेरि यस्तो भएको अब बी टू यो मिटर कार्बन भन्यो त्यो यो पनि भइहाल्यो अब अब चाहिँ हामी केमिकल प्रपर्टी पर्छौँ यो केमिकल प्रपर्टी चाहिँ केले गर्दा हुन्छ त यसको सिङमा बोन्ड मैले अगाडि नै भनिसकेको छु यो सिङमा बोन्ड चाहिँ टोड्न गाह्रो हुन्छ सिग्मा बोन्ड चाहिँ टोड्न गाह्रो हुन्छ त्यही भएर चाहिँ यसमा चाहिँ एडिसन रियाक्सन हुँदै हुँदैन त्यही भएर यसलाई रियाक्सन गर्नको लागि चाहिँ हामी कि स्ट्रङ अक्सिडाइजिङ एजेन्ट ल्याउनु पऱ्यो कि स्ट्रङ रिड्युसिङ एजेन्ट ल्याउनु पऱ्यो कि हाई टेम्परेचरमा मात्र यो चाहिँ रियाक्सन गर्छ ठिक छ किनकि बोन ब्रेक हुँदैन सिम्पल कन्सेप्ट त्यही नै हो अब हेलोजेनसँग रियाक्सन गरायो भने अब हेलोजेनसँग रियाक्सन गरायो भने अब सनलाइटको प्रेजेन्समा रियाक्सन गरायो भने यसले त सबै हाइड्रोजन चाहिँ निकालिदिन्छ सबै हाइड्रोजन निकालेर क्लोरिन मात्र अथवा यो हेलोजेन मात्र बनाइदिन्छ यसले सिसिएलको यस्तो टाइपको स्ट्रक्चर चाहिँ बनाइदिन्छ यदि सनलाइटको प्रेजेन्समा छ भने यो सोधिराखे हुन्छ अर्को भनेको आइटुबाहेक यो आइडिनमा चाहिँ यस्तो रियाक्सन किन हुँदैन भन्दाखेरि अब सपोज हुन्छ भनेर मान्नु मानौँ यस्तो रियाक्सन हुन्छ यदि भएको भए के हुन्थ्यो त यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो यहाँ एचआई बन्थ्यो तर एचआई भनेको त स्ट्रङ रिड्युसिङ एजेन्ट हो अब जे कुरा स्ट्रङ छ त्यसले त आफ्नो विकर साइडलाई त हेप्न खोज्छ त्यही भएर योसँग रियाक्सन गर्न खोज्छ त्यही भएर यो पछाडि पनि ब्याकवर्ड पनि अकर गर्छ यो रिएक्सन चाहिँ ब्याकवर्ड पनि अकर गर्छ त्यही भएर हामीले फुल्ली चाहिँ आरआइ चाहिँ पाउन सक्दैनौँ त्यही भएर यसलाई हटाउनु पऱ्यो अब यसलाई मैले हटाउनु पऱ्यो यो रिड्युसिङ एजेन्ट छ भने चाहिँ यसलाई मैले स्ट्रङ अक्सिडाइजिङ एजेन्टले चाहिँ रिएक्सन गराइदियो भने यो त हटिहाल्छ ठुलो डरो मान्छेलाई डरो मान्छेले नै मैले रिएक्सन गराइदिएँ अपोजिट भन्छ यो त हट्छ त्यही भएर मैले स्ट्रङ अक्सिडाइजिङ एजेन्ट लिन्छु त्यो भनेको एचएन थ्री एचआइनो थ्री हाल्नुपर्छ त्यसको लागि चाहिँ अब आइटीसँग रियाक्सन गराउँछ भने चाहिँ एचएनए थ्री हाल्नु पऱ्यो किनकि एचआई फर्म हुन्छ एचआई फर्म हुन नदिने एचआईलाई चाहिँ न्युट्रलाइज गरिदिनुको लागि चाहिँ हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्ट एड गर्नुपर्छ अर्को भनेको नाइट्रोसन अब नाइट्रेसन गर्दाखेरि त्यही एचको सट्टा एनओु जाने हो सिम्पल छ केही रिएक्सन छैन सल्फोनेसन गर्दाखेरि एजको सट्टा यहाँ एच प्लस र एसओ एचएच थ्री फोर एचएसओ थ्री माइनस यसरी चाहिँ ब्रेक गरेर नै गर्न सकिन्छ अर्को भनेको अक्सिडेसन भयो अब एनओ थ्री जाँदा एनओ टू भयो एच टुएसओ जाँदा एचएसओ थ्री भयो जहिले वाटर निक्लिन्छ बाँकी कुरा सेम हुन्छ यो धेरै मैले टाइम दिने यसको लागि अर्को भनेको अक्सिडेसन हुन्छ अक्सिडेसन भनेको कम्प्लिट अक्सिडेसन र इन्कम्प्लिट अक्सिडेसन अब कम्प्लिट इन्कम्प्लिट कसरी छुट्याउने भन्दाखेरि हामीले ओटुलाई चाहिँ एक्सेसको रूपमा राख्यौँ भने हामीसँग जति अक्सिजन छ भने त्यो हामी अब यो सिएसओलाई कम्प्लिटली अक्सिटाइज गरिदिन्छ यो एक्सेस छ भने त्यो कम्प्लिटली अक्सिटाइज गर्दा चाहिँ सिओ फर्म हुन्छ सबै अर्ग्यानिक कम्पाउन्डलाई हामी कम्प्लिटली अक्सिटाइज गर्यौँ भने त सिओ टू हुन्छ हुन्छ अर्को भनेको इन्कम्प्लिट अक्सिटाइज गर्दाखेरि चाहिँ लिमिटेड सिओ राख्यौँ लिमिटेड हामीले अक्सिजन राख्यौँ भने चाहिँ सिओ सी र एच टु भन्छ एउटा कार्बन मोनोक्साइड र कार्बन भन्छ अब भनेको अल्किन छ अल्किन भनेको त्यो डबल बोन डबल बोन आयो अब यो डबल बोन बनाउनुको लागि के के गर्नुपर्छ प्रिप्रेसन र प्रपर्टिज त हो हामीले थाहा पाउनु पर्ने भनेको अब प्रिपेरेसनको लागि डि हाइड्रो हेलोजेनेसनबाट नि गर्नुमा चाहिँ त्यो भनेको चाहिँ के हो त हामी अल्कोहलिक यो चाहिँ रियाक्सन अलि इम्पोर्टेन्टै छ जस्तो लाग्छ मलाई चाहिँ अल्कोहलिक र एक्वेसमा झुकिन्छ नि त मान्छे त्यही भएर चाहिँ त्यही भएर चाहिँ तिमीहरूले अल्कोहलिक र एक्वेसमा झुकिन्छ नि त मान्छे त्यही भएर अल्कोहलिकको लागि चाहिँ यो हा पनि बाहिर निस्किन्छ एउटा हाइड्रोजन पनि निकालिदिन्छ यसले अल्कोहलिकलीले एक तर एक्वेसले चाहिँ हेलोजन निकालेर ओएस ग्रुपलाई चाहिँ हेलोजन निक्ल निकालिदिन्छ र हेलोजन सट ओएस ग्रुप राखिदिन्छ क्या एक्वेस थियो भने चाहिँ अब अल्कोहलिकको लागि चाहिँ डबल ग्राउन्ड बनाउँछ यस्तो रियाक्सन हाइड्रोजन र हेलोजन त्यो निकालिसकेपछि डिहाइड्रो हालोजन भयो अल्कोहलिक के भयो त्यो चाहिँ एकदम थाहा पाऊ अब यो आइडिया कस्तो थाहा पाउने आइडिया के छ भन्दाखेरि एक्वेस भन्ने बित्तिकै एस टु हो क्या एस टू बढी छ एक्वेस केुएचमा चाहिँ एसटु बढी छ त्यही भएर ओएच ग्रुप चाहिँ जोडिन्छ किनकि एसटोमा एच र ओएच हुन्छ नि त त्यसरी चाहिँ म सम्झिन्थेँ एक्वेस आउने बित्तिकै ओएच जोडिन्छ किनकि त्यहाँ हाइड्रोजन बढी छ भन्ने सम्झिन्थेँ म अल्कोहलिकमा चाहिँ अब एसटो छैन नि त अल्कोहलिक भनेको त एसटो होइन त्यही भएर अर्को अलिक भनेको चाहिँ अलिक सुक्खा टाइपको म सम्झिन्थेँ क्या त्यही भएर एत्रै हो निक्लिन्छ त्यति कुरा चाहिँ याद राख अर्को भनेको दुइटा हाइड्रोजनबाट पनि निकाल्नु मिल्छ अब दुइटा हाइड्रोजन एट्याच भएको भने यदि दुइटा हाइड्रोजन एट्याच भएको छ भने हामीले के एच राख्यौँ भने त त्यो त मिल्दैन अब त्यसको लागि चाहिँ हामी जिङ्क राख्छौँ जिङ्कबाट चाहिँ दुइटा हाइड्रोजन चाहिँ बाहिर निकालिदिन्छ जिङ्कले अनि डबल बोन्ड आउँछ अर्को भनेको अल्कोहललाई डिहाइड्रेट गर्यो भने डिहाइड्रेट भनेको वाटर निकाल्ने वाटर कसले निकाल्छ त एसडुएसओपओले कङ्क एसटुएसओले चाहिँ वाटर निकाल्ने काम गर्छ भनेर हामीले एसडुएसओपोको त्यो एप्लिकेसनलाई पनि पढाइ थियौँ डिहाइड्रेटिङ एजेन्ट भनेर पढाइ थियौँ एसडुएसओको कङ्क एसटुएसओ आयो कि हामी सुरुमा के गर्छौँ त म्याक्सिमम् पोसिबल वाटर निकाल्छौँ त्यहाँबाट का, ओल का, ओल का, ओल का, ओल का अब यहाँ म्याक्सिमम् पोसिबल वाटर भनेको त एउटा मात्र छ एउटा मोलिकुल छ त्यो निकालिदिने बाँकी भएको डबल बोनमा हालिदिने सक्यो यो चाहिँ ल्याब प्रिपेरेसन पनि रहेछ यो डिहाइड्रेसनवाला अर्को भनेको अल्काइन अल्काइनलाई अब तिनवटा बोनलाई हामीले पार्सली हाइड्रोलाइसिस गऱ्यो भने पनि डबल बोन निक्लिन्छ अब हामीले के गर्थ्यौँ त प्लाटिनम र एच टू गरायो भए त हामीले के भन्थ्यो त सिएच थ्री सिएस थ्री भन्थ्यो किनकि यो डबल बोन पनि हराउँथ्यो यसलाई चाहिँ कम्प्लिटली हाइड्रोलाइज चाहिँ गर्नुपर्न कम्प्लिटली हाइड्रोलाइज गर्यो भने केन भन्छ अब इन्कम्प्लिटको लागि एउटा मात्र बोन टुक्राउनु पऱ्यो त्यस त्यो चाहिँ जहिले केले गर्छ त पिडी र बिएएसएफओ पिडी र यो चाहिँ इन्कम्प्लिट हाइड्रोलाइसिस गर्छ पिडी र बिएएसएफओ अब कोल्बे इलेक्ट्रोलाइसिसमा सेम छ अगाडि गरेको जस्तै छ कोल्बे भन्ने बित्तिकै कोल्बेकी कार भन्ने सम्झि हुन्छ क्या कोल्बे कार के फर कोल्बे के फर कार एआर कार सिआर कार हो त्यही पनि कार भन्ने सम्झिन्छ कारमा चाहिँ कार्बन कार्बन डाइअक्साइड भन्ने सम्झ्यो हुन्छ त होइन कार भन्ने बित्तिकै कार्बन डाइअक्साइड कोल्बेकी कार कोल्बे मन, कार क्या कोल कोल के फर कोल्बे के फर कार कार भन्ने बित्तिकै यो कार्बन डाइअक्साइड सक्यो त्यसपछि रेडिकल बन्छ यो दुइटा रेडिकल चाहिँ यहाँ आएर डबल वान बनाइदिन्छ अर्को भनेको केमिकल प्रपर्टिज अल्किनमा हुने भनेको चाहिँ एडिसन रिएक्सन हुन्छ अक्सिडेसन रिएक्सन हुन्छ एडिसन किन भयो त यहाँ डबल बोन्ड छ त्यो भनेको पाइबोन्ड हुन्छ चा। पाइबोनले चाहिँ एडिसन रिएक्सन चाहिँ अकर गराउँछ चा। एडिसन रिएक्सनमा हामीले एनआइएस टू एचएक्स सिसिएल एक, फोर एक, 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 एक्स टू यो चाहिँ हामीले युज गर्नु मिल्छ अब सिसिएलफो हामीले युज गर्यो भने चाहिँ दुइटैपट्टि एडिसन हुन्छ र अरू हुँदा पनि दुवैपट्टि एडिसन त हुने हो तर यो चाहिँ मेन्ली हाइड्रोजनहरूको लागि गर्छौँ यो चाहिँ हिलाइटहरू एड गर्नको लागि पनि गर्छौँ हामी सिसिएलको चाहिँ हिलाइट एड गर्नको लागि चाहिँ युज गर्छौँ अब एनआईहरू आयो भने हाइड्रोजन एड गर्नको लागि अर्को एचएक्स आयो भने अब एचएक्सको लागि चाहिँ डबल बोन छ भने एउटामा एच आउँछ एउटामा एक्स आउँछ कि एचएक्स एड हुनको लागि चाहिँ एचएक्स पनि एड हुन्छ म्याक्सिमम् केस भनेको अब यदि यो एडिसन चाहिँ कति बेला हुन्छ भन्दाखेरि अक्सिडेसन नभएको केस चाहिँ सबै एडिसन हुन्छ कि यो डबल बोन्डहरूमा अब स्ट्रङ अक्सिडाइजिङ एजेन्टहरू युज भएको त्यसमा एडिसन हुन्छ हुन्छ धेरै रिएक्सन चाहिँ त्यस्तै खालको छ त्यो पनि याद गर्न सक्छु अर्को भनेको अक्सिडेसन अक्सिडेसन त्यही कम्प्लिट अक्सिडेसन अर्को भनेको क्याटेलाइटिक ते अक्सिडेसन भयो ए अनि एडिसनमा त मैले परोक्साइड चाहिँ छुट्याउ छुट्याएको छु होइन परोक्साइड भनेको चाहिँ एन्टिमार्को निक रुल्सको एगेन्स्टमा जान्छ अब चारवटा कार्बन थियो भने अब यहाँ डबल वान आएको थियो अब हामीले एडिसन गर्दाखेरि यहाँ ओया चाहिँ एड गर्ने कि यहाँ ओयाच एड हुन्छ त्यो त्यसको लागि हामी मार्कोम्युनिक रुल्स लाउँथ्यौँ यो एडिसनको बेला अब मार्कोम्युनिक रुल लगाएर चाहिँ यो ऊया चाहिँ सेकेन्डरीमा म स्टेबल हुने कारणले गर्दाखेरि चाहिँ हामी सेकेन्डरीमा लाउँथ्यौँ मार्कोमिनिक रुल अनुसार चाहिँ तर अब हामीले परोक्साइडहरू युज गर्यो भने चाहिँ यो मार्कमिनिकस रुल फाल चाहिँ फल फलो गर्दैन यसले र यो ओया चाहिँ यता इन्डमै चाहिँ एड हुन्छ चा, प्राइमेरी कार्बनमै एड भइदिन्छ त्यो चाहिँ परोक्साइडमा परोक्साइड इफेक्ट परोक्साइड पनि भन्छ र एन्टी मार्कोमिनिक रुल पनि भन्छ यसलाई चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है अलिक एक्सेप्सनल खालको छ त्यही भएर परोक्साइडवाला यो पनि आउँदो पारे हुन्छ अरू त आउँदो पार्नु परेको अलिक एक्सेसनल खालको चाहिँ यो छ परोक्साइड चाहिँ झुकिने मान्छे अब के छ त क्याटलाइटिक अक्सिडेसनहरू हेऱ्यौँ क्याटलाइटिक अक्सिडेसन सिम्पली के छ सिल्भर पाउडरहरू युज भएको हुन्छ त्यसमा सिल्भर पाउडरले चाहिँ के गर्छ फेरि रियाक्सन हुने भनेको पनि त्यही नै हो बोन ब्रेक यो डबल बोन चाहिँ ब्रेक भरै हुने हो रियाक्सन चाहिँ फेरि अक्सिडेसन होस् क्या जुन चाहिँ के होस् बोन ब्रेक भरै हुने हो जस्तै यहाँ ओटु ओटुसँग रियाक्सन गर्नको लागि चाहिँ बोन ब्रेक हुन्छ बोन ब्रेक भएपछि यहाँ एउटा रेडिकल हुन्छ यहाँ एउटा रेडिकल भयो अब अक्सिजन अक्सिजनआसी यहाँबाट एउटा लिन्छ यहाँबाट एउटा लिन्छ क्या मेकानिजम चाहिँ त्यो हो बोन ब्रेक हुन्छ यहाँ एउटा रेडिकल आउँछ यहाँ एउटा आउँछ अक्सिजनसँग दुई दुइटा हुन्छ एउटा यहाँ बोन बनाइदिन्छ एउटा यहाँ बनाइदिन्छ त्यो गर्दाखेरि यस्तो खाले स्ट्रक्चर चाहिँ भन्छ इपोक्सी भन्छ हामी त्यसलाई इपोक्सी भन्छौँ इप अक्सी भन्छौँ अर्को भनेको ओजोनसँग रियाक्सन गर्छ ओजोनसँग रियाक्सन गर्दा चाहिँ यस्तो स्ट्रक्चर बनाएर गरेको होला यस्तो स्ट्रक्चर चाहिँ कसरी बनाउने भन्दाखेरि यो डबल बोनलाई हेर्ने डबल बोनलाई हेर्ने डबल बोनको कुरा सीलाई कार्बनलाई मात्र लेखौँ होइन कार्बनलाई मात्र लेख्दाखेरि सी र सी यो डबल बोन्ड छ यसरी लेख्दै अर्को भनेको सिएच भयो सिएच थ्री भयो अर्को भनेको एच भइगयो यसरी लेख्ने अब यहाँ त एच छ एच छ अब यो डबल बोनलाई हटाइदिए हुन्छ त्यो हटाउँदाखेरि बाँकी ट्रममा चाहिँ अक्सिजन जोडिदिने यसरी अक्सिजन जोडिसकेपछि वाइसेपमा चाहिँ हामीले काट्यौँ भने चाहिँ हाम्रो रिक्वायर्ड एन्सर चाहिँ आउँछ यति भयो एउटा यो काटिसकेपछि यहाँ ओको ठाउँमा त था। डबल बनाउनुपर्छ यो आयो एउटा अर्को भनेको फर्मल डे आइड आयो आए। के गर्यो भने त यति ट्रम लेख्ने अर्को भनेको यति ट्रम लेख्ने यसलाई लेख्दाखेरि के हुन्छ त सी एउटा बोन्ड हो एच एच भयो हामीले काटिँदाखेरि अब यहाँ ओको ठाउँमा त डबल बोन्ड हुन्छ त्यति भएपछि कार्बनको पनि चारवटा बोन्ड फिल भयो अक्सिजन पनि दुइटा पायो ओजोन आएको केसमा चाहिँ यो भयो ओजोन आएको केसमा यो भयो ओटु आएको केसमा यो यस्तो भयो यो याद राख अर्को भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट अब स्ट्रङ अक्सिडाइजिङ एजेन्ट आएपछि त अक्सिडाइज हुनु पऱ्यो यो अक्सिडाइज हुँदा भएपछि त लास्टमा बन्ने भनेको कार्बोजाइलिक एसिड हो कार्बोजाइलिक एसिड चाहिँ बन्छ लास्टमा ला। म्याक्सिमम् अक्सिडाइज भइसकेपछि कार्बोजाइलिक एसिड भन्छ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो भने अब अर्को छ पोलिमोन आइसियन पोलि पोलिथिन भनेर धेरैले सुनेको होला त्यहाँ पोलिथिनलाई चाहिँ पोली भन्ने छुट्याइदियो एउटा इथिन भन्ने शब्द छ त्यहाँ पोली भनेको धेरै इथिन भने धेरैवटा इथिन मिलेर चाहिँ पोलिथिन बनेको हुन्छ त्यो पनि याद राख्न सक्थ्यो पोलिमोन राइसिन रियाक्सन यो हल्का फुल्का याद राखि पुग्छ अब टेस्ट अफ अल्किन यो टेस्ट अफ अल्किन भनेको चाहिँ अनस्याचुरेटेडको लागि है यो डबल बोनहरूको लागि डबल बोन अथवा ट्रिपल बोन यो तिन दुइटैको लागि चाहिँ यो टेस्ट चाहिँ चल्छ एउटा भनेको बयो टेस्ट अर्को भनेको डी पोटासियम डाइक्रोमी टेस्ट अर्को भनेको ब्रोमिन वाटर टेस्ट बयो टेस्टमा चाहिँ के हुन्छ त केएमएनफो हालिन्छ त्यहाँबाट चाहिँ कलर चेन्ज हुन्छ क्या ब्लू ब्लूबाट कलरलेस हुन्छ होला पर्पलबाट कलरलेस हुन्छ पर्पलबाट चाहिँ कलरलेस हुन्छ केएमएनोफो यो टेस्ट चाहिँ डबल बोनले पनि दिन्छ ट्रिपल बोनले पनि दिन्छ यो याद रा अब त्रिपल बोन र डबल वन सेपरेट गर्नको लागि के गर्नुपर्छ त्यो अहिले हामी पछि पर्छौँ यो चाहिँ अनस्याचुरेटेड हुने बित्तिकै दिने भयो अर्को भने पोटासियम डाइक्रोमेट टेस्ट भयो यो केटुसिआर टु हाल्ने अनि यसलाई अक्सिडाइज हुन्छ अर्को भनेको ब्रोमिन वाटर टेस्ट भयो ब्रोमिन वाटर टेस्टमा चाहिँ फेरि बिआर टु एड हुन्छ यसरी बिआर र बिआर एड हुन्छ दुईपट्टि नै बिआर एड हुन्छ ब्रोमिन टेस्टमा चाहिँ अब अर्को भनेको अल्काइन भयो अब यही हो लास्ट टपिक भनेको अर्ग्यानिक केमिस्ट्री त्यसपछि सक्यो क्लास इलेभेनको चाहिँ अब र क्लास टुवेल्भको पनि यस्तै खालको हुन्छ तिमीले धेरै पढ्ने मैले नि इलेभेनसम्म पढाएको थिएँ इलेभेनको पढाएको थिएँ टुवेल्भको त आइहाल्थ्यो इलेभेन भएपछि टुवेल्भ नि आउँछ यहाँ त पनि कुरा छ नि त अल्काइन चाहिँ अब कतिकोबाट चाहिँ हामीले प्रिपेयर गर्नु मिल्छ त अब एजी र एक्स थ्री सिल्भर यो हेलोफर्मलाई हेलो फर्मलाई चाहिँ एजीकोमा ट्रिट गर्यो भने चाहिँ हेलोफर्मलाई चाहिँ सिल्भरसँग ट्रिट गऱ्यो भने यस्तो बन्छ भने पनि पढेको थियौँ हामीले हेलोफर्म पढ्दाखेरि एजी आउने बित्तिकै यसले चाहिँ तिनवटै हेडलाइटलाई चाहिँ लिइदिन्छ त्यसले गर्दा चाहिँ ट्रिपल्ट पनि फर्म हुन्छ त्यो हेडलाइटको सट्टा अर्को भनेको ल्याब प्रिपेरेसन ल्याब प्रिपेरेसन ल्याबमा चाहिँ कसरी हुन्छ क्याल्सियम कार्बाइडलाई वाटरसँग ट्रिट हुन्छ वाटरले के गर्छ अक्सिडेसन नम्बर चेन्ज गर्दैन अनि यहाँ क्यालसियमको प्लस टू छ पछि पनि प्लस टू नै छ सिए हो या झोल्टुमा प्लस टू नै छ अब सिएसी टू भनेको कति हो यसमा चाहिँ अक्सिडेसन नम्बर कति छ त माइनस वान छ माइनस वानको अक्सिडेसन नम्बर वाटर एड भइसकेपछि पनि अक्सिडेसन नम्बर चेन्ज हुँदैन र यो यी थिइनमा चाहिँ यी थाइनमा चाहिँ कार्बनको अक्सिडेसन नम्बर माइनस वान हुन्छ त्यही भएर इथाइन फर्म हुन्छ क्याल्सियम कार्बनको स्ट्रक्चर यस्तो हुन्छ यति याद राखि पुग्छ तिमीहरूले अक्सिडेसन नम्बर याद राखि नै पुग्छ वाटरको केसमा चाहिँ अक्सिडेसन नम्बर चेन्ज हुँदैन र कार्बन माइनसमा सुटेबल अक्सिडेसन नम्बर हुने भनेकै इथाइनमा हो त्यसरी पनि तिमीहरू चाहिँ रियाक्सन चाहिँ आउँदो पार्न सक्छौ अर्को भनेको प्रपर्टिज प्रपर्टी सेम हुन्छ एडिसन रियाक्सन र अक्सिडेसन भयो किनकि यो अनस्याचुरेटेड हो अनस्याचुरेट न एडिसन भयो अब एडिसनमा चाहिँ अल्किनको जस्तै सेम कुराहरू आउँछ त्यही हाइड्रोजन एड हुने पार्सियल हाइ पार्सियल अक्सिडेसन पार्सियल अक्सिडेसन भने केले पिडी र बिएएसएपओले गर्छ अरू भनेको कम्प्लिट कम्प्लिट एडिसन हुन्छ हाइड्रोजनको त्यति याद आइपुग्छ र अर्को भनेको इम्पोर्टेन्ट यो चाहिँ अलिक इम्पोर्टेन्ट छ अलि अल्कालिनमा मात्र भएको रियाक्सन चाहिँ म गराउँछु यो भनेको एडिसन अफ वाटर वाटर एड हुन्छ एस टु एसओफो र वाटर एड हुन्छ एस टु एसओफो र एचजी एसओफो सल्फ्युरिक एसिड र मर्क्युरिक सल्फर मर्क्युरिक सल्फाइटमा मर्क्युरिक सल्फेटमा सँग रियाक्सन गरायो भने चाहिँ वाटर एड हुन्छ यो चाहिँ ट्रिपल वान यो चाहिँ धेरै सोधिरहने कोइसन जस्तो लाग्यो यो चाहिँ मेरो इन्ट्रास्ट पनि सोधेको थियो कि यही क्वेसन यही क्वेसन सोधेको थियो मलाई मेरो इन्ट्रास्ट पनि मलाई याद छ एस टु एसओ र एचजेएसओओ यो एप्लाई गर्दा चाहिँ अब हामीले गर्ने भनेको ब्रोन ब्रेक हो ब्रेक ब्रेकबाट के हुन्छ एच र ओएच एड हुन्छ अब यहाँ चाहिँ के ट्विस्ट छ भन्दाखेरि यो भनेको इन ओल्ड फर्ममा छ इन भनेको डबल वोन ओल भनेको ओल भनेको त अल् इनोल फर्म चाहिँ स्टेबल हुँदैन त्यही भएर यो रिएरेन्जमेन्टमा जान्छ जसले गर्दा चाहिँ किटो फर्म बनाउँछ डबल वोन ओ आर आरसिएस थ्री हो यसरी चाहिँ बनाउँछ किटो इनोल आइसोमेरिजम भनेर पढेको होला यो फेमस छ किटो इनोल आइसोमेरिजम इनोल छ भने किटो किटो फर्ममा चाहिँ त्यो रिएरेन्जमेन्ट हुन्छ त्यही कुरा चाहिँ यहाँ रिएक्सनमा सो गराएको छ मैले किटो इनोल आइसोमेरिजन इनोल फर्ममा आउँछ र किटो फर्म हुन्छ क्या किटोन फर्म हुन्छ यो रिएक्सन चाहिँ अलिक इम्पोर्टेन्टै छ यो इथाइनको रियाक्सनमा चाहिँ यो रिएक्सन अलिक इम्पोर्टेन्ट छ अर्को भनेको अक्सिडेसन अक्सिडेसन चाहिँ अल्काली हेलाइट फर्मेसन ए मेटल अल्काइट फर्मेसन हुन्छ यो चाहिँ अब टेस्ट भएर अल्काइनको लागि पनि हो अल्किनलाई अर्किन र अल्काइन छुट्याउनु छ भने चाहिँ हामी यो टेस्ट गर्छौँ यो टेस्ट मेटल अर्कै टेस्ट गर्छौँ जसमा चाहिँ त्यही एजी अथवा कपर एड भएको हुन्छ यसको काम भनेको नि अक्सिडेसन गर्ने हो यसको काम भनेको चाहिँ त्यही पिपिटी बनाउने हो छुट्याउने हो त्यही सेकेन्डरी छ कि टर्चरी छ भनेर छुट्याउनको छुट्या लागि चाहिँ हामी यो टेस्ट युज गर्छौँ सिल्भर मिर टेस्टहरू भन्थ्यौँ नि हामी टुवेल्भमा हो यही टेस्ट हो एजी एन थ्री एड गर्दाखेरि सिल्भर मिरल टेस्ट हो यो अर्को भनेको कपर टेस्ट सियुटु ए सिएल टू एनएसपो या चाहिँ हो यसरी एड गरेर चाहिँ यस्तो मेटल मेटल अल्काइड बनाउँछ मेटल अल्काइड भनेको चाहिँ मेटल चाहिँ एउटा मेटल हुन्छ र अल्काइड भनेको सी सी डबल वान सी मेटल हो यस्तो फर्ममा चाहिँ बनाउँछ अब यो मेटलमा एजी पनि हुनसक्छ कपर पनि हुनसक्छ अब यदि एजी भयो भने वाइट पिपिटी बनाउँछ किनकि सिल्भर भनेकै वाइट कलरको हुन्छ अब भनेको कपर कपर भने बित्तिकै तिमीहरू तताको कपर याद राखन रातो खाले हुन्छ रेड पिपिटी फर्म गर्छ त्यति याद राखिसकेपछि अल्काइन पनि सक्यो यो रिएक्सनहरू सबै म नोटहरू चाहिँ ग्रुपमा हालिदिएको हुन्छु र कम्युनिटी पोस्टमा पनि हुन्छ जहाँबाट पनि एसएस गर्न सक्छौ र ग्रुपको लिङ्क डिस्क्रिप्सनमा हुन्छ अथवा कमेन्टमा पनि चेक गर्न सक्छौ र आजको लागि यति नै र भिडियो हेर्दै गर्नुहोला र स्टे मोटिभेटेड भन्छु म जहिले इन्ट्रान्स प्रिपेयर गर्नको लागि स्टे मोटिभेटेड र एकदम सजिलै हुन्छ प्रिपेयर गर्ने हो भने त्यस्तो बार जस्तो धेरै गाह्रो जस्तो कुरा पनि छैन मजाले प्रिपेयर गर्नुहोस् म भिडियो हालिदिइरहन्छु नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू बाई बाई